तपाईँहरू सबैलाई थाहा छ हामी देशको राजनीतिको कुरा गर्दाखेरि नेपालले प्रगति गर्न सकेको छैनौँ नेपालमा लोकतन्त्र आएको दस वर्ष भयो दस वर्षमा अझै पनि हामी कालमा छौँ र निर्वाचन, निर्वाचन, निर्वाचन हुन सकेको छैन निर्वाचनले मात्रै देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउँछ तर हाम्रो देशमा निर्वाचनको लागि पनि राष्ट्रिय सहमति हुनुपर्छ तपाईँहरू सबैलाई थाहा छ संविधानमा उल्लेख भएको छ दुई हजार चौहत्तर साल माघ सात गते भित्र तिनै तहको निर्वाचन गर्नु छ वैशाख एकतिस गते स्थानीय तहको ता निर्वाचनको लागि मधेसी मोर्चा अझै पनि तयार भएको छैन मोर्चालाई चुनावमा ल्याउनको लागि प्रधानमन्त्री र कङ्ग्रेस र एमाले पहल गरिरहेको छ तर पनि मोर्चाको शर्त छ संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने यो अवस्थामा संविधान संशोधन र निर्वाचनको बारेमा आगामी दिनमा हामी चर्चा गर्नेछौँ तर आज हाम्रो बिचमा नेपाली हास्य व्यङ्ग क्षेत्रका लोकप्रिय व्यक्तित्व मनोज गजरेल हुनुहुन्छ मनोजी तपाईँलाई कार्यक्रम धमलाको हमलामा स्वागत गर्न चाहन्छु धन्यवाद निकै खुसी हुनुहुन्छ खुसी छु धेरैलाई हँसाउनुहुन्छ थाहा छैन त्यस्तो लाग्छ तपाईँलाई धेरै हाँस्छन् मनोज, मनोज गजुवल आइसकेपछि स्टेजमा टेलिभिजनमा धेरै मान्छेले तपाईँलाई हेर्छन् बुझ्छन् र तपाईँले धेरैको कुरा राखिदिनुहुन्छ खुलस त आज भन्नुहोस् त देशको कुरा गर्दाखेरि हाँस्य व्यङ्गको कुरा गर्दाखेरि नेपाल कुन ठाउँमा छ कहाँ उभिएको छ नेपाल विश्व मानचित्रमा एसियाको मध्यभागमा दक्षिण पूर्वी एसियाको उत्तरी भागमा चिन र भारतको बिचमा रहेको छ कहीँ पनि गएको छैन नेपाल नेपाल यहीँ नै छ नेपाल अलिकति अगाडि बढ्न प्रयास गर्दैछ तर जान खोज्छ तान्न खोज्छौँ खो तान्न खोज्छ तान्न खोज्छौँ गएको चाहिँ छैन कहीँ पनि नेपाल किन अगाडि बढ्न सकिने किन प्रगति गर्न सक्ने नेपालले तपाईँले विश्वलाई हेर्नु भएको छ घुम्नु भएको छ प्रगति भएको छैन र छ नि प्रगति खालि हामी नेगेटिभ कुरा मात्रै गर्छौँ सुन्नु न आजभन्दा बिसै वर्ष पहिले जस्तो लाग्छ मलाई म ताप्लेजुङबाट झापा आउँदा आवा गर्नु पर् फोन गर्नुपर्थ्यो होइन सात दिन पैदल हिँडेर आएको मान्छे म मा। अनि रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै थिएँ सञ्चारका क्षेत्रमा बाटोघाटो थिएन तर आज यही बिस वर्षभित्रमा तपाईँ हातमा मोबाइल बोकेर हिँड्नुहुन्छ प्रत्येक टोल टोलमा एफएम स्टेसनहरू छन् प्रत्येक गाविसमा कच्ची नै सही बाटो गएको छ टेलिफोन छ सुविधा छ होइन एसिया पुग्नु भएको छ सिङ्गापुर पुग्नु भएको छ दुबई पुग्नु भएको छ धेरै देश पुग्नु भएको छ जापान पुग्नु भएको छ अमेरिका पुग्नु भएको छ त्यो बिगार्न पुग्नु भएको बिगार्ने नै त्यसो भए त्यो लेभलमा नपुग्नुको कारक त तजुब तपाईँ हो अनि म हो अर्थात् तपाईँ र म जस्तै जनता पनि हो खालि नेतालाई मात्रै गाली गरौँ हुन्न उसमा नेताको तपाईँ प्रशंसा गर्न चाहनुहुन्छ गर्दिनँ तपाईँ नेतामुखी कलाकार होइन पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँले भेट्नुभयो भने अथवा ज्ञानेन्द्रसँग तपाईँले अहिलेको अवस्थामा कुरा गर्नु भने कसरी सुरु गर्नु छ मलाई के थाहा त्यो तपाईँलाई थाहा होला तपाईँलाई बुझ्नुभएको होला तपाईँ नै नेताको पछि पछि हिँड्नुहुन्छ तपाईँ नै राजदूतको वरिपरि घुम्नुहुन्छ कसरी हुन्छ कसरी हुँदैन मलाई के थाहा हुन्छ मलाई त तपाईँहरूले नि दरबारबाट बाहिर जा भन्नुभयो म गए आइज भन्नुहुन्छ आउँछु अब के हुन्छ मलाई के थाहा तर नेपाली जनताहरूले जुन आशा र अपेक्षा गरेका थिए त्यो किन पुरा भएन तपाईँले मलाई सोधे होइन सबभन्दा बढी टिभीमा देखिने तपाईँ हो तपाईँले भन्नुपर्छ तपाईँले मलाई कहिले नागरिक हुन दिनुभयो एउटा नेपाल चिन्तित भएको बेला दुई शब्द बोल्दा वक्तव्य जारी गर्दा तपाईँहरू यत्रो विरोध गर्नुहुन्छ तपाईँले मलाई सोध्ने होइन तपाईँ आफ्नो नेतालाई सोध्नुहोस् किन यस्तो हुँदैछ तपाईँ जनतामुखी हुन सक्नु भएको छ आजको दिनमा जनतामुखी मैले जनतामा जानका लागि प्रयास गरेँ तर मेरो वरिपरि बस्ने जुन हनुमानहरू छन् उनीहरूको पोच्छरले मलाई बाहिर जान दिँदैन दे त्यस्तो किन हुन्छ मलाई कारणले गर्दाखेरि नेपालमा राज संस्था गयो कसले भन्यो जनताले भनेको मैले के गरेँ तपाईँले निर्णय गर्न सक्नु भएन जनचाहना अनुसार त्यो त मेरो जिम्मेवारी पनि थिएन अब दाजुको मृत्यु पछि अकस्मा त्यो अधिकार प्राप्त भयो कसो गर्ने कसो नगर्ने बोकाको मुखमा कोविन्दो भएपछि गर्न सकिन तपाईँलाई सत्ता चलाउने अनुभव थिएन तपाईँ संवैधानिक भएर बसेको भए आजको दिनमा नेपालमा राज संस्था

त्यो नेपाली जनताहरूले हेर्दैछ बुझ्दैछ हामी पनि अब सास र उन्जेल आस मार्नु हुन्न भन्छन् श्री पशुपतिनाथले कल्याण नै मान्नुहुन्छ नि आजको दिनमा जनताको नासो हो नि गणतन्त्र भनेको अब नाइ भने पनि तपाईँले छोड्नुहुन्न मैले त पहिला पनि गणतन्त्रै मानेको हो जियुएन गणतन्त्र अब हाम्रो देशमा संहिता गणतन्त्र संस्थागत भयो संस्थागत भयो तर नेपाली जनताहरूले अनुभूति गर्ने गरी नेपाली जनताको मन खुसी हुने गरी जबसम्म यो गणतन्त्र व्यावहारिक रूपमा लागु हुँदैन हामी टाउको उठाइरहन्छौँ तर संविधान गणतन्त्र संस्थागत भइसक्यो संविधानमा लेखिसक्यो अपरवर्त भनेर त मैले के गरौँ तपाईँलाई थाहा होला मनोजी तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नु भएको छ भेट्या छु सपनामा बिप्राम भेट्नु भएको छैन कहिले पनि भेट्छु उहाँले भेट्दाखेरि के कुरा गर्नुहुन्छ तपाईँसँग पूर्व राजा ज्ञानेन्द्रले थाहा छैन अब सकारात्मक हो भने तिम्रो कलाकारिता राम्रो छ नकल ठिकै छ तर देश र जनताको पक्षमा बोला भन्नुहोला अब नकारात्मक सोच हो भने ए मेरो नकल गरेर दुनियादारी घुम्ने तिमी नै हो भन्नुहोला थाहा छैन मलाई किनभने <laughs> तपाईँले अहिलेको अवस्थामा पूर्वराजा ज्ञानेन्द्रसँग कुरा गरिरहँदाखेरि देशको कुरा गर्दाखेरि उहाँले नेपालको संहिता गणतन्त्र धर्मशीलतालाई स्विकार्नु भएको छ त्यो कुरा तपाईँ मान्नुहुन्छ नस्वीकाएर मान भए त कसरी दरबार छोडेर राजा जान्छन् त त्यसो भए अब हामी देशको राजनीतिक कुरा गर्दाखेरि व्यवस्थाको विकल्पमा जनता ला छैनन् नि छन् तपाईँलाई के लाग्छ संसारको अहिलेसम्मको मेरो बुझाइमा एउटा स्रष्टाले देखेको राजनीतिक व्यवस्था भनेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो जहाँ जनताका अधिकांश आवश्यकता अधिकार र सपनाहरू पुरा हुनुपर्छ यसको विकल्प छैन तर जुन परिपाटी जुन अलिकति विकासमा ढिला सुस्ती जुन अशान्ति छ त्यसले गर्दा जनतामा अन्यलता आउनु सामान्य कुरो जस्तो लाग्छ मलाई तपाईँले पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको क्यारिकेचर गर्नु भएको छ आज मोदी भनेर तपाईँ क्यारिकेचर गरिरहँदाखेरि धमला हमलामा भन्नुहोस् त नेपालको अल को परिस्थिति लाई भारतीय प्रधानमंत्री नरेंद्र मोदी कसरी विश्लेषण कर मैंने कभी नहीं सोचा था कि नेपाल के ये धमाल के कार्यक्रम में आकर अपना इंटरव्यू दे सकता लेकिन पहली बार नेपाल के मीडिया में हिंदुस्तान के प्रधानमंत्री को जो सम्मान मिला इसके लिए मैं नेपाल के हमारे ऋषि धमाल जी को धन्यवाद देता हूं मित्रों उन्नीसवी शताब्दी यूरोप का था बीसवीं शताब्दी अमेरिका का था और इक्कीस शताब्दी भारतवर्ष का होगा भारतवर्ष यानी कि साउथ एशिया में जो जो कंट्री है उसका होगा मित्रों कहते हैं ये ऋषि मुनिया का देश है मैंने नेपाल में आकर कहा था नेपाल ऋषि मुनियों का देश है आपको देखी कहा था क्योंकि आपसे बढ़कर तो मैंने कोई ऋषि मुनि नहीं देखा यहां तो ज्यादा ऋषि मुनि थे मित्रों अब ये साउथ एशिया में ऋषियों का शासन होगा हिंदुस्तान में मैं भी ऋषियों जैसा लगता हूं उत्तर प्रदेश में आदित्यनाथ सत्ता में आ गए और नेपाल में हमारे ऋषि है कितना बड़ी हसी की बात है नेपाल को संविधान ला मित्रों मैंने, मित्रो, मैंने संविधान को माना नहीं माना ये बड़ी बात नहीं है यहां के नेपाल के जनता एक हो नेपाल के नेता एक हो तो दुनिया के कोई भी ताकत कोई भी छिवे की आपको संविधान को विरोध नहीं कर सकता है इसीलिए नेपाल के इस सार्वभौमिकता स्वतंत्रता का सम्मान करता हूं और मेरी इतना ही ख्वाहिश है मित्रों नेपाल जैसे स्वतंत्र देश में भी आगामी चुनाव में भारत, भारत तो तो पार्टी चुनाव जीत नहीं हमारे नेपाल में इतना ख्वाहिश है कि भारतीय जनता पार्टी ही चुनाव जीत जाए नेपाल के गृह मंत्री आपसे मुलाकात किया था नया दिल्ली में आपने प्रश्न किया था नौ महीने में तीन तरह का निर्वाचन होगा वो सही था हाँ, आपका प्रश्न था उन्होंने कहा था निधि को आपने कहा था न? मैंने उनको कहा था निधि जी चुनाव होगा तो निधि जी ने कहा फिर यही प्रश्न कहा हाँ मोदी जी होगा तो हाम दोनौ अनुत्तरित रह गए तपाईँले मोदीको कार्यकेचर गर्नुभयो यसमा तपाईँलाई समर्थन मिलेको छ कि विरोध मिलेको छ हा थाहा छैन यो कलाकारिता हो यो सोसियल एक्सपेरिमेन्ट हो यो आ, नेपाली हास्य व्यङ्ग्य क्षेत्रले यो त नकल गर्ने हो नि त नकल संसारमा नेपालीको धेरै गरियो नि हाम्रा छिमेकी नेपालमा चलेका नेपाली जनताले चिनेका मान्छेको नकल गर्नु एउटा कलाकारिता अब यो समर्थन विरोध भन्दा मेरो कर्तव्य हो यो Uh, मेरो धर्म हो मेरो कर्म हो uh, तर uh, मेरो विचारमा मलाई समर्थन ज्यादा च्यारिकल्चर गर्दाखेरि नेताहरूको बढीबिच चाहिँ कलाकारकै सेलिब्रेटीको uh, अब दोकान चाहिँ थापेँ होइन मैले यो अहिले तर पनि अनुमान गर्न सकिन्छ विश्लेषण समीक्षा गर्न सकिन्छ नि म जे तपाईँ त सुपर स्टार हो नि मलाई माफ गर्नु म मा स्टार होइन यो शब्द फिर्ता लिनु होला प्लिज किनभने स्टारको मेरो आफ्नो यो स्टार भने हार्स्य व्याङ्ग क्षेत्रको कुरा गर्ने होइन होइन म स्टार होइन किनभने हास्य व्यङ्गको पनि स्टार होइन म स्टार भनेको के हो स्टारमा माथि हुन्छ आकाशमा कहाँ हो कहाँ हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन हो न त्यसबाट ताप आउँछ न त्यसको उज्यालो धरतीसम्म आइपुग्छ न त्यसमा आगो सल्काउन मिल्छ त्यो तपाईँले भनेको स्टार पनि त्यस्तै ते हुन् माथि पहर बस्छन् मुख छोप्या हुन्छन् सुपरस्टार महानायक ना नायक लोकप्रिय था था मलाई थाहा छैन म स्टार होइन म दियो हुँ मनोजी तपाईँ हासी बेङ्गको दियो हुनुहुन्छ कम्तीमा थोरै सम्राट मान्नुहुन्छ नि मान्छु किन नमान्नु म चाहिँ मेरो कुरो गर्दैछु म सर म स्टार होइन म हाँस्य व्यङ्गेको दियो हुँ दियो मनोज गजरिवालजी क्षेत्रको बादशाह होइन म गणतान्त्रिक लोकतान्त्रिक मान्छे हुँ र त्यो कसैलाई सम्बोधन राजा महाराजा होइन एकदम हाँस्यव्यङ्ग प्रधानमन्त्री हाँस्य व्यङ्ग छ कमान्डर भनेको त्यति मलाई मजा लाग्दैन कम्तीमा श्रुति सुन्दर होस् क्या जस्तो मैले अघि सोचिरहेको थिएँ यो तपाईँको कार्यक्रमको नाम चेन्ज गर्नुहुन्छ भने तपाईँ साँच्चै भन्नुहुन्छ नि म त अलिक योग ध्यानतिर छुला भन्न साथ नेगेटिभ भाइ आउँछ यहाँ कुरो होइन धमलाको हमला यसै पनि धमला धेर बोल्छ भन्ने आरोप छ होइन वाक्कै लाउँछ टिभीको पछाडि भन्ने आरोप छ त्यसमा तपाईँ हम कति राम्रो कार्यक्रम त धेरैले हेर्छ नि तर हमला भन्नसा त्यो पुरै एट्याक गरे जस्तो लाग्ने के नेगेटिभ भयो धमलाको गमला बनाउनु न त्यहाँ फुल फुल्छ चमेली फुल्छ जाई फुल्छ जुई जुही फुल्छ मेरो अनुरोधमा त होइन रिसाउनलाई गमला सुपर डुपर हुन्छ होला दर्शक आज हामी मनोज गजेलसँग छौँ नेपालको हाँस्य व्यङ्ग क्षेत्रको बारेमा गीत र सङ्गीतको बारेमा राजनीति र कला र साहित्यको बारेमा र देशको विकासको बारेमा समृद्धिको बारेमा हामी कुरा गरिरहेका छौँ केही सबैको विश्रामपछि म पुनः आउनेछु मनोजी तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँले धेरै नेताको क्यारिकेचर गर्नु भएको छ प्रधानमन्त्री प्रचण्डको क्यारिकेचर तपाईँको लागि बिकाउ हो कि होइन आजको दिनमा फेरि पनि दोकान थापेको होइन जवाफ दिन दिनु नि दिन त मलाई यो दोकान त होइन त्यसले गर्दा बिकाउ मालतिर म जान्न तर दर्शकहरूले मन समीक्षा त गर्छ नि हो कि तर म कस्तो नै म चाहिँ सेमी व्यवसायिक भने क्या म व्यवसायिक कलाकार नभएर सोसियो प्रोफेसनल सामाजिक व्यवसायी पहिला मेरो समाज आउँछ होइन त्यो त्यो कारणले सायद मलाई मान्छेहरूले ठुला ठुलो उद्योग धन्दा लगानी नगरेर म जनता नै मेरो लगानीकर्ता स्पोन्सर पनि जनता भएको हुनाले यो तपाईँ जनताको कलाकार हो तपाईँ जनतामा जान चाहनु होइन जनताको कुरा बोल्नुहुन्छ नेताहरूलाई गाली गर्नुहुन्छ गर्नु जनता यस्तो चाहन्छन् है हजुर भन्ने हो क्या गाली नभन्नु रिसादेखि रिसाहरू के हुन्छ मनोज गजुरीले के लिनुहुन्छ नेतासँग होइन लिनु छ <laughs> उहाँहरूबाट राम्रो काम लिनु छ देशप्रति पोजिटिभ भाइब लिनु छ अनि यो विकास उन्नति समृद्धि र एकताको तस्बिर लिनु छ उहाँहरूबाट मैले लिनु छ तर मेरा लागि होइन तर नेताहरू सकारात्मक भएन नि त सोच चिन्तन परिवर्तन गर्न सकेनन् <laughs> देश र जनताको लागि दूरदर्शी भएन कहिले कि यस्तो लाग्दैन ऋषिजी तपाईँ तपाईँलाई सोध्छु ल म एउटा कुरो म व्यङ्ग्य गर्ने मान्छे पनि त्यही नेतालाई हान्छु तपाईँ पनि त्यही नेतालाई रेखरेख गर्नुहुन्छ जनताले पनि त्यही नेतालाई र्याखरेख गर्छ अब त्यो ठाउँमा पुगिसके पछाडि किन त्यो नेताको माइन्ड चेन्ज हुन्छ होला तपाईँ त नेताको भनौँ न कार्यक्रमदेखि कार्यक्रम गर्छु किचनसम्म पुग्नु भएको छ किन चाहिँ त्यहाँ पुग्दाखेरि यो सबै कुरो राम्रो लाग्छ के सिद्धान्त राजाको नराम्रो थियो र जनताका लागि भन्थे होइन पञ्चायत नराम्रो थियो त निरङ्कुशता बाहेक पञ्चायतमा राम्रो थियो नि त एकदलीयता बाहेक होइन सुधारीको पञ्चायती व्यवस्था काङ्ग्रेसको का समाजवाद आहा कति सुन्दर छ कम्युनिस्टको बहुदलीय जनवाद तर व्यवहारमा चाहिँ किन त्यो हुन्छ किन त्यहाँ पुगेपछि सारा आश्वासनहरू किन बिर्सिन्छन् म त त्यो सोध्न लागिरहेको छु तपाईँलाई त्यस्तो आज प्रचण्ड बनेर तपाईँ क्यारिकेचर गर्नुहोस् ल मने हामीले जुन ढङ्गले मने चुनावलाई प्राथमिक एजेन्डामा राख्यौँ यो चुनाव भनेको कस्तो रहेछ भने यो अवस्थामा तपाईँ ऋषि धमला जस्तै रहेछ चुनाव भने तपाईँ चुनाव गराउने पक्षमा हुनुहुन्न म पैसामा छु गते होइन म चुनाव गराउँछु चुनाव कस्तो रहेछ भने तपाईँ जस्तै रहेछ कस्तो भने अब यस्तो अवस्थामा मधेसी मोर्चा पनि मैले आउन तयारी छैन एमालेका साथीहरू पनि सकेसम्म सा यसलाई टार्न पाएँ भने प्रचण्डलाई असफल गराउन सकिन्थ्यो भन्ने एउटा प्रयासमा हुनुहुन्छ त्यसो हुँदा तपाईँ जस्तै किन भन्यो भन्दाखेरि माया भइगु नि मैले नभइ नहुने किनभने अब यो सबै चुनाव अगाडिको मैले लास्टको वा झिक्दियो भने अगाडि चुना बाँकी रहन्छ राष्ट्रको करोडौँ रुपियाँ चुना लाग्छ अगाडिको चु हटाइदियो भने नाउ हुन्छ अब त्यो नाउमा चढेर मने देश पार हुन पनि सक्छ त्यसले गर्दा हामीले अहिले यसलाई चुना आउने कि नाउ बनाएर अगाडि बढ्ने भन्ने सबैले हृदय अन्यमा छैन तर यो चुनाव चाहिँ अन्यलमा छ म त छैन तपाईँ चुनाव गराउनको लागि अहिलेको अवस्थामा भित्री रूपमा चाहनुहुन्न भित्री रूपमा बाहिर बाहिरमा दुवैतिरबाट चाहन्छु तर त्योभन्दा बाहिर बाहिरबाट चाहिँ नचाहने हुन् कि भन्ने पछि एजेन्डा सत्ता होइन म कुरा नगर्नु म खासमा तास खेल्दा पनि म दुःख तिर्खाको पछि मात्रै लाग्ने सत्ताको पछि त म लाग्दै लाग्दिनँ मेरो खेल पनि होइन पैसा प्रधानमन्त्री बनिरहनु छ अहिलेको अवस्थामा मैले अब तपाईँ पत्रकार मात्रै भनेको ज्योतिषी पनि हुँदो रहेछ त्यसो तपाईँ नै बताउनुहोस् न मेरो मनको कुरो उसो तपाईँले यो देशलाई चुनाव गराएर होइन सङ्कटमै राखेर जानुहुन्छ होइन समाधान गर्न सक्नुहुन्न नेपालको निश्चित रूपमा संविधान संशोधन गर्न तपाईँ तर तपाईँले बिच बिचमा यसरी जसरी उत्तर दिँदा नै बिचमा स्वाटै काट्नुहुन्छ त्यसै गरी विभिन्न राजनीतिक परिवर्तनमा स्वाटै काट्नेहरूले चाहिँ मैले चुनाव रोक्ला कि भन्ने मेरो ठम्मे छ म तपाईँले प्रचण्डलाई पटक भेट्नु भएको छ उहाँले तपाईँसँग कुरा गर्दाखेरि क्यारिकेचरको बारेमा अथवा देशको राजनीतिको बारेमा घटनाक्रमको बारेमा समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ तपाईँलाई के भनेर भन्नु उहाँ सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ बाहिरी हिसाबले अब भित्र मान्छेको मनमा पस्न सकिँदैन मनमा त के के हुन्छ नि होइन उहाँ राम्रो सेन्स अफ ह्युमर भएको मान्छे हो अनि कला र विचारको बडो सुन्दर फ्युजन हुनुहुन्छ तपाईँ भन्नुहुन्छ तर राजनीतिज्ञहरूको जुन बोली हुन्छ जुन बाहिर भन्नुहुन्छ भित्री अभिव्यक्ति पनि बाहिर भनिए जस्तै हुन्छ कि हुँदैन म चाहिँ कन्फ्युज हुन्छु तपाईँले धेरै नेताहरूलाई भेट्नु भएको छ नेपालका तपाईँलाई मनपर्ने नेता प्रचण्ड कि केपी शर्मा ओली कि शेरबहादुर देउबा कि उपेन्द्र यादव कि कमल थापा यो छप्पन्न सालको चुनाव बेला तपाईँले मलाई यसरी नै फसाउनु भएको थियो होइन आज तपाईँले बताउनुहोस् रमाइलो पनि हुन्छ एकदम त्यही घटना दोहोऱ्या त्यसको जवाब त्यसैमा पाइन्छ झापामा थिएँ ऋषि धमलाजीले फोन गर्नुभयो मलाई अनि मनोजी भोलि रिपोर्टर्स क्लबमा कार्यक्रम छ अनि तपाईँ जसरी नै आउनुभयो है भन्नुभयो कति बजे भनेको तिन बजे अनि साँढे तिनमा काठमाडौँ आइपुगेँ अब ऋषिजीले बोलाएपछि अब हामी अब ऋषिजीको एउटा चिज जोड्नै पर्ने हुन्छ है छ्यालिस सालको आन्दोलनमा म पद्मोदय स्कुल काठमाडौँको तर्फबाट विद्यार्थीको नेतृत्व गर्थेँ आन्दोलनमा तपाईँ जनप्रभात होइन जनपदा प्रभात स्कुलबाट नेतृत्व गर्नुहुन्छ त्यतिखेर चिनजना ऋषिजीले बोलाउनु भयो ऋषि ऋषिजी भने चाहिँ यहाँ चाहिँ नि कतरा कतरा चाहिँ महात्मा त जान्छन् भने अब किन जाने गएँ अब एजेन्डा के हो के पनि थाहा छैन किन बोलाएको विषयवस्तु पनि थाहा छैन कार्यक्रम सकिन लाएर छ अब मान्छे हिँड्न लाग्यो एकछिन पक्न पक्र अब भन्नुहोस् जी तपाईँ आइपुग्नुभयो लु भन्नुहोस् त प्रचण्ड कि गिरिजा भन्नुभयो अब प्रसङ्ग के थियो अगाडि के भनिया थियो पछाडि के पनि थाहा छैन होइन विषय के भन्नु होइन भन्नुहोस् प्रचण्ड कि गिरिजा मैले ठाने नक्कल गर्न चाहिँ कसको राम्रो लाग्छ भने होला भने ठानेर मलाई त प्रचण्डै ठिक लाग्छ भने भोलिपल्ट सारा मिडियामा मनोज गजुरले प्रचण्डलाई प्रचार गरौँ यसो <laughs> नगरिदिनु है प्लिज अहिले <laughs> <laughs> तपाईँ प्रचण्डको पक्षमा हुनुहुन्न <laughs> म देशको पक्षमा छु मेरो तपाईँलाई हिजोकै मात्रै फेसबुक स्टाटस तपाईँलाई देखाउन त मिलेन राजावादी राप्रपा समाजवादी काङ्ग्रेस साम्यवादी एमाले माओवादी केन्द्र पहिचानवादी जनजाति आत्मनिर्णयवादी मधेसी सबैलाई सम्बोधन एउटा आर्टिकल मैले मैले त्यहाँ सेयर गरेको छु अब यो सिद्धान्त त सबैका राम्रा छन् तर अहिले यो बेला देश बचाउने बेला देश देश हो देश कसले बचाउन सक्छ प्रचण्डले केपी केपीओली के शेरबहादुर देवाली कसैले बचाउन सक्छ तपाईँले र मैले मात्रै सक्छु भनाइको अर्थ म मेरो अडानमा बस्ने हो कि मैले यो बेला तपाईँलाई यसरी अहिले प्रचण्ड कि कि ओली ओली कि गिर्जा भनिरहँदाखेरि म किन बाँडिने अहिले त्यतिखेर जस्तो बासठी त्रिसठीमा गणतन्त्र लोकतन्त्र हाम्रो अभियान थियो त्यो बेला यता वा त्यता भन्यो अहिले यो बेला राष्ट्रियता देश बचाउने चिज हो त्यसले गर्दाखेरि अहिले सबै देशको विरोधमा त छैनन् कोही पनि तर तपाईँ केपी शर्मा ओलीको प्रशंसक हो नि पछिल्लो समय पछिल्लो केपीको पनि हो प्रचण्डजीको पनि देवबाजीको पनि हो तर केपीको बढी तपाईँले गुनान गाउनु भएको छ स्टेज प्रोग्राममा छैन गान गा पहिलो चाहिँ म म गानै गाउँदिनँ होइन त्यसले त होइन अब गुणको त प्रशंसा गर्नु गर्नुपऱ्यो म सबैको गर्छु जस्तो तपाईँको पनि गरिँदै मैले गुण केपी शर्मा ओलीको गर्नु आज ल अब यसो अब भर्खर तपाईँले मलाई सोध्नुभयो चुनाव हुन्छ कि हुँदैन अनि के चुनाव रिपोर्टर्स क्लब जस्तो हो र आज पनि एउटै मान्छे अध्यक्ष हुने लोकतन्त्रमा त चुनाव हुन्छ वर्षै पिछे कार्यसम्म त्यो परिवर्तन हुन्छ गर्नु भएको छ त्यो नेपाली जनतालाई थाहा छ एउटै भएको अनि केपी शर्मा ओलीसँग तपाईँको कुरा हुँदाखेरि राजनीतिक कुरा हुन्छ कि क्यारिकेचर कुरा हुन्छ कि कला सांस्कृतिक कुरा हुन्छ कि हास्यवायको कुरा हुन्छ त्यो अद्भुत मान्छे हुनु केपी ओली त्यो कहाँ पढे कहाँबाट त्यो ज्ञान आयो है राजनीतिक कुरो हुँदैन म चाहिँ उहाँले बोल्ने भाषण सुन्छु किनभने कच्चा पदार्थ मिल्दछ उहाँसँग भेट्दा पनि राजनीतिक कुरो हुँदैन यो तपाईँ सेन्स अफ ह्युमरको मुहान कहाँ छ भनेर हेर्छु अनि गीत गाइरहेछ मान्छेले होइन राम्रो गीतकारले एकचोटि शिशिर योगी यो देशमा म एउटा मानिस खोजिरहेछु गीत गाउँथे अब तपाईँको यो नोट अलिकति लागेन तपाईँले अलिकति तपाईँको त तो अलिक तल साथ त्यो पनि थाहा छ सङ्गीतको पनि थाहा छ विपक्ष ध्यानबाट फर्केँ अनि केपी ओली कम्युनिस्ट होइन ध्यान स्यान धर्मको बारेमा यिनीहरूलाई केही पनि थाहा हुँदैन भन्ने टक्क गजकबाट हेर्नु केपी कमरेड यो विपक्षेना चाहिँ यस्तो रहेछ भने दिँदै विपक्ष भने थाहा छ विपक्ष भनेको त्यहाँ बसेर आफूलाई हेर्ने भनेको त्यो विषय तपाईँले उठाइदिनुपर्छ त्यो विषयविज्ञता उहाँमा सबै कुराको ज्ञान भएको मान्छे हो सबै कुरामा नलेज सबै कुरा जान्दिनँ मैले आठ दसवटा कुरा गरेँ त्यसबारे छ किनभने मैले पनि धेरै कुरा, कुरा गरेँ केपी शर्मा ओलीसँग धेरै गहिरियामा गएर उहाँ हरेक कुराको समीक्षा गर्न सक्नुहुन्छ केपी शर्मा ओलीको एउटा अहिलेको अवस्थाको बारेमा चुनावको बारेमा हामीले बहस गरौँ त केपी शर्मा ओलीको चुनावको बारेमा भन्दा पनि तपाईँले अहिले केपी शर्मा ओलीज्यूसँग त अब उहाँको अभियानको बारेमा गरे हुन्छ अनि महाकाली अभियानको कुरा म मधेस विरोधी नेता हो तपाईँहरू त क्यारिकर गर्नुहोस् त जान्दिनँ म जान्दिनँ मान्छेको पर्सनल कुराहरूमा गर्नु मिल्दैन तर हामीले कसैको विरोध गर्नु हुँदैन मधेसको किन विरोध गर्ने यदि कसैले गरेछ भने पनि सिङ्गो देशको पक्षमा बोल्ने हो बरु त्यहाँ तपाईँलाई लालबाबुको कुरा गर्न सक्नुहुन्छ होइन लालबाबुले भन्नुभएको थियो एकचोटि लालबाबुमा जाउँ न हामी कुरा गर्नुहोस् तपाईँ लालबाबुको सोध्छन् अनि तपाईँ के हो मधेसको मान्छे भएर मधेसको बारेमा त बोल्दै बोल्नु न तपाईँ मधेसको नेता कि पहाडको नेता भनेर सोध्छन् ऋषि देमालाले लालबाले भन्छन् त्यो चाहिँ कुरो के छ भने म मधेसको होइन म देशको नेता हो तर हाम्रो देशका मान्छेहरू मधेसको नेता बन्न चाहन्छन् नि रुचाउँछन् नि धेरै मान्छेहरू देशको नेता बन्ने कम छन् म देशको पनि नेता बन्नुपर्छ सबैको नेता बन्नुपर्छ सबै क्षेत्रको नेता नेताको बन्नुपर्छ धर्मको भन्नुपर्छ नेपाल र ती सबै चिजलाई छोड्ने एउटा राष्ट्रको नेता पनि बन्नुपर्छ भन्ने लाग्छ मलाई केपी शर्मा ओली राष्ट्रको नेता हो धेरै छन् कहाँ केपी शर्मा ओली मात्रै भने तपाईँ खालि के तपाईँ केपी खनाल खनाल माधव कुमार नेपाल शेरबहादुर देवबा उपेन्द्र यादव महन्त ठाकुर सबै नेपालका नेता हुन् तपाईँ हामीले त जोड्ने हो कि अब त्यो उहाँ कहाँ हुन्छ भदभद नेताहरू लफडा गर् एउटा शब्दले मान्छेलाई तनाव हुन्छ तपाईँ हामीले जोड्नुपर्छ क्या यो टुक्रिने काम गर्नु हुँदैन हामीले यदि बिग्रिन लागेको छ भने पनि कुनै सिलाउनु पर्छ त्यसले यतातिर तपाईँ नजानु भने ए ऊ यो कार्यक्रम हिट बनाउनलाई मलाई विवादमा ल्याएर गर्नु तर धरती मेरो घर आकाश मेरो छाना छाना मुनि बरोबरी हामी सबैजना अफ्रिका का काला हुन्की चेचेन्याका गोरा देशबाट खेदिएका भुटानीका छोरा उत्तर दक्षिण बाँडिएका कोरियाली मन मन नदुख्दा इजरायलीको नेपाल कठे भन म भेसमा बाढी आउँदा पहाडमा पहिरो जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो सिङ्गो धरती भरी अहिले धरती <Sing> बना जाउँ नेपाल नेपालभरि घाम अनि छाया मधेसाले पहाडलाई गर्नुपर्छ माया सिङ्गो धरतीभरि घाम अनि छाया पहाडले मधेसालाई गर्नुपर्छ माया सिङ्गो धरतीभरि घाम अनि छाया झापाले कस्केलीलाई गर्नुपर्छ माया यसरी गाउनुहुन्छ यसरी दर्शक आज हामी मनोज गजवलसँग छौँ नेपालको हास्य व्यङ्ग क्षेत्रमा एउटा सुपरिचित व्यक्तित्व सबै नेपालीको मनमा बस्न सफल व्यक्तित्व सँग हामी विशेष कुराकानी गरिरहेका छौँ त्यही सबैको विश्राम मनोजी विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब बाबुराम भट्टाईसँग तपाईँको राम्रो सम्बन्ध छ बाबुरामजीको चाहिँ कस्तो पनि त्यो भन्दा म त्यति सुन्दर नकल गर्दैन किनभने मैले चाहिँ प्राय गेटअप सहितको नकल गर्ने भएको हुनाले जोसँग गेटअप मिल्छ त्यसको नकल ज्यादा गर्छु बा बाबुरामजी यस्तो हुनुभयो होइन मेरो ज्यान मिल्दैन त्यो कारणले गर्दा मैले उहाँको नर्सम्म तपाईँले नकल गर्नु भएको छ गरेका छैन रामचन्द्र पले पनि गर्नु भएको छ किन नगर्नु भाइ मैले धेरै गराएको छु भन्नुहोस् त रामचन्द्र यस्तो भयो के तपाईँले यहाँ तपाईँकै आउन खोज्छु साथीहरूले जो भन्नुहुन्छ तर तपाईँ मेरा प्रश्न भुइँमा तपाईँको प्रश्न चाहिँ एउटै प्रश्न त पाँच मिनटको मेर सोधिदिनुहुन्छ मेरो प्रश्न आधा हुँदा स्वाट्टै काटिदिनुहुन्छ म अलिकति शाकाहारी मान्छे हो त्यसले गर्दा यो काटमारमा विश्वास छैन म यो त्यही कहिले कहिलेकै मलाई आउनु पनि डर लाग्छ क्या तपाईँका अनि शेरबहादुर आप देव गर्नुहोस् त आज तपाईँ यसो भाइ उहाँको नदिनु अब कार्य सकिने बेला भइसक्यो भाइ सबै भएका सबै कलाकारलाई यहीँ टिभीमा देखाइदिएपछि मन गरिरहेको क्या देखाएर खाने है अब छोड्यो भाइ त शेरबहादुर देउवाले नेपालको राजनीतिलाई राम्रोसँग समीक्षा गर्न सक्नुहुन्छ बहस गर्न सक्नुहुन्छ ए बाबा अनि के बेलात परेको मान्छे भनेदेखि भाइ बेलात परेको सुदूरपश्चिम तपाईँले सुदूरपश्चिम गाएकी छ किन सुदूर पश्चिमको मान्छे हो के गर्न सक्दैन तपाईँ चुनाव गराउन चाहनुहुन्छ मलाई के मलाई

अब भन्दाखेरि यी सबै कुरो मलाई थाहा थिएन प्रतिपक्ष जो सत्तामा अलिअलि हामीले अहिले त हामी सरकारमा छौँ तर सरकारमा भए पनि भन्दाखेरि एउटा एउटा हालमा भन्यो भने हामीले भनेको कुरो नमानेछौँ सरकारमा किन सँग हामीले अब हामीले जयबहादुर चन्दलाई भन्दाखेरि अहिले बनाऊल भन्दाखेरि त्यही सरकार भेट्यो हामीले असहयोग भयो भयो भनेदेखिलाई अब मान्छेले भन्छन् के शेरबहादुर देवाललाई भन्दाखेरि तल देख्छ

भन्दाखेरि यसो नस है अब जयालोचनलाई पर्छ भनेर मैले प्रचण्ड अनुरोध गरेँ भने, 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 भने अब जयालोचन आइज भएन भने भनेदेखिलाई म सरकार छोड्छु भनेर उहाँलाई गाली पनि गरेँ जगालोचन हुनैपर्छ भनेदेखिलाई आजले पनि धेरै पहल गऱ्यो अब यो सबै गऱ्यो तर मैले दबाब दिएको छैन भने तपाईँ ढोकाउनु मैले दबाब अदालतले नवराज सिलवालको पक्षमा निर्णय गरेँ अब अदालतले भनेदेखिलाई त सबै एमाले एमालेको पक्षमा मैले कम्युनिस्टको पक्षमा भन्दिलाई निर्णय गर्ने अदालतको त लतै परेको छ भनेदेखिलाई मैले के त्यो गर्नुहोस् तपाईँले शेरबहादेबालाई राम्रोसँग भेट्नु भएको छ कुरा गर्नु भएको छ भेट्या छु कि तर एउटा कुरो तपाईँको टिभीबाट भनिदिनु न नेताहरूले सबै कलाकारलाई चिन्दैनन् तपाईँलाई शेरबहादेबालाई चिनेनन् होइन चिन्नु हो चिन्नु चिन्नुभयो पछि भनेपछि चिन्नु चिन्नुभयो म उहाँकै घरमा अस्ति सिस्नु पानीको देउसीका लागि निमन्त्रण गर्न आएको थियो दाई तपाईँको आवाजको नक्कल गर्ने काङ्ग्रेसलाई त दाई भन्नुपर्छ नि त जस्तो कम्युनिस्टलाई कमरेड भनेर त होइन अनि तपाईँको नक्कल गर्ने पहिला भन्नुभयो मलाई नेताहरू राम्रो लाग्छ तर नेताहरूको कर्म चाहिँ अलिकति जनताले अपेक्षा गरे अनुसार नभएको हुनाले किनभने म पनि नेता थिएँ कि पहिला त विद्यार्थी नेतै हो लामो समयसम्म म पनि नेता रहेँ लामो समयसम्म म पनि नेता रहेँ अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ अब एउटा गीत मेरो सुस् जन्मदिनको केक जस्तो होइन मेरो देश जन्मदिनको केक जस्तो होइन मेरो देश चट काट्यो बाँडी खायो पहाड मधे स्वाट काट्यो बाँडी खायो पहाड मधे जन्मदिनको केक जस्तो होइन मेरो देश विश्वकपको विश्वकपको मैदान होइन सार्वभौम देश विश्वकपको मैदान होइन सार्वभौम देश दुनिया आउने छिर्के लाउने काला गोरा फेस दुनिया आउने छिर्के लाउने काला गोरा फेष भाउजूको दाइजो दाइको अंश होइन देश भाउजूको दाइजो दाइको अंश होइन देश भिन्न भिन्न जाति भाषा तर झन्डा झन्डा हाम्रो एक भाउजूको दाइजो दाइको अंश होइन देश मनोजी कमल थापासँग तपाईँको कुराकानी भएको छ भयो भयो एकदम राम्रो गर्नु भएको छैन अब अब गर्ने हो अब लाइनमा हुनुहुन्छ लाइनमा हुनुहुन्छ गर्दै उपेन्द्रको उपेन्द्रजीको नै गरेको छैन मैले गर्छु महेन्द्र ठाकुरको छैन छैन म गर्छु अब यो अलिकति कुल होस् वातावरण हाँसेला हाँसेको रूपमा व्यङ्गेलाई व्यङ्ग्यको रूपमा यो व्यङ्ग्य भनेको गाली होइन भन्ने जुन चेतना त्यहाँ पुगिसकेपछि म सबैको गर्छु तपाईँ स्टेज सोमा चाहिँ एकदम पपुलर मान्छे हजुर एकदम तपाईँको बिकाउ मान्छे हो टेलिभिजनमा कम बिकाउ हो तपाईँ स्टेजमा भन्दा बिकाउ मैले व्यापारै थापिनँ टिभीमा दुई चार ठाउँ ससाना खुद्रा पसल थापियो Uh, कस्तो हुँदो रहेछ एउटै सर्जक क्रिएटर मार्केटर ना? ना? आ, तो आ, हुन सक्दैन होइन त्यो जब सर्जक मार्केटिङमा जान्छ त्यसको सिर्जना कमजोर हुन्छ त्यो कारणले होला सायद तर टिभी तपाईँ विश्वभरि जानुहुन्छ होइन uh. नेपाल पनि हरेक जिल्ला घुम्नु भएको छ uh. स्टेसोमा तपाईँको एकदम ताली आउँछ होइन मनोज uh. दज्रेले भने uh. तर टेलिभिजनमा तपाईँ जसरी कार्यक्रम चलाउनु पर्थ्यो त्यसरी चलाउनु भएन नि किन सायद दिन नआएर होला अब कहिले आउँछु आउँछ जन कार्यक्रम चलाउने सोख छ तपाईँको सोख छैन आ... चाहना छ चाहना पनि छैन मेरो आवश्यकताले गर्छ सबै चिज त्यो आवश्यकता आउँदैछ आवश्यकता हुनुपर्छ तपाईँलाई धेरै युवातिर चाहन्छन् होइन गलत चिज हो कसैलाई प्रेम गर्नु भएको छ भनौँ कि प्रेम म तपाईँलाई पनि गर्छु सबैलाई गर्छु तपाईँको प्रेमको अर्थ सोच्नु भने पत्नीलाई गर्छु मैले प्रेम गर्नुहुन्छ मलाई थाहा छ तर पत्नी बाहिर कसैसँग तपाईँको प्रेमको भावनाले हेर्नु हजार भेटिन्छन् जुनी धरधरी आफ्नो पत्नी आफ्नै हुन्छ आफ्नो पत्नी बाहेक कसैलाई प्रेम गर्नुहुन्न तपाईँ प्रेमहरू घृणा गर्दिनँ म युवतीहरूको तपाईँलाई धेरै अफर आउँदैन मनोज तपाईँले हास्य कलाकारले यो प्रश्न कहिल्यै नसोध्नुलाई बिचरा उनीहरूलाई टेन्सन हुन्छ किनभने महिलाहरूले सामान्यत हास्य व्यङ्ग्य कलाकारसँग नजिक हुनै चाहँदैन किनभने त्यसको कारण के छ त्यसको कारण के छ यी जे पाए त्यही बोल्ने हुन् अथवा भएको सबै चिज बोलिदिन्छन् अहिले मनको कुरा खोलिएला प्रेम भएपछि अनि यिनीहरूले यही कुरो बेचेर बजारमा हाम्रो बेचो गर्दैनन् भन्ने एउटा कारण पनि हुनसक्छ अनि अर्को चिज पनि के हुनसक्छ भने हास्य व्यङ्ग्यका नाममा हामीले अलिकति महिलालाई मात्रै विषयवस्तु बनाउने यौनका कुरा ज्यादा गर्ने अनि अलिकति महिलालाई चाहिँ अलिक नेगेटिभली प्रस्तुत गर्ने प्रवृत्ति पनि छ हाम्रो हास्य व्यङ्ग त्यो कारणले पनि उहाँहरू अलिकति पढ बस्नुभएको होला किनभने महिलालाई सम्मान गर्नुपर्छ एकदमै हाम्रो देशमा त तपाईँलाई थाहा छ एकदमै नारी राष्ट्रपति छ सभामुख छ प्रधान न्यायाधीश छ होइन ती भएकालाई त गर्नुपऱ्यो न अरू जो जो नारी भएको कारणले अपेहेलित छन् शोषित पीडित छन् दुखी छन् पीडित छन् हेपिएका छन् दबिएका छन् तिनीहरूलाई चाहिँ बढी गर्नु पर्यो राष्ट्रपति उ सभामुख चाहिँ नारी भका हुनाले महिलालाई गर्ने भन्ने कुरो गलत हो भाउजूलाई कहाँ कहाँ घुमाउनु भएको छ त्यो आफू मात्रै दिल्ली बम्बई जम्मै घुमाएको एक्लै एउटा कारण पत्नीलाई बोलाउनु नि यो लोग्ने मान्छेलाई गेस्ट ल्याउनु हुन्छ नि पत्नीको बारेमा भन्नुहोस् भन्दा बिचरा उनीहरूले तपाईँले कति ढाँट्नु भएको छ मैले कति ढाँटेको छु उनीहरूले खुल्न पाउँछ नि यहाँ ल्याएर त्यो गर्नु न मैले त घुमाएको छु मैले मलेसिया लगाएको छु ब्याङ्कक लगाएको छु हङकङ लगाएको छु युनाइटेड किङडम लगाएको छु डेढ महिना घुमाएको छु भनेर त छु होइन ए सर म नि अर्काको ठेका

मापदण्ड बनाउनु पर्दैन तपाईँलाई बोलाउँछ म अरूको कुरा गर्दैन सर म मेरो कुरा गर्छु कलाकारले आफ्नो धरातल बुझ्नुपर्छ हामी कहाँ जाने कहाँ नजाने कस्तो चाहिँ कार्यक्रम गर्ने के चाहिँ नगर्ने के चाहिँ बोल्ने के चाहिँ नबोल्ने मैले बोक बो, बोलेको चिजले कति असर पर्छ कति पोजिटिभ नेगेटिभ त्यो सबै बुझ्नुपर्छ मेरो चाहिँ प्रयास त्यो यस्तो रहन्छ होला म कहिले काहीँ मानवी हिस्सा कहीँ चिप्लिँ होला त्यो मेरो इन्टेन्सन चाहिँ बडो सुन्दर छ धार्मिक छ आध्यात्मिक छ छिन्तन गर्नुहुन्छ होइन मोदीको युवाको प्रभाव तपाईँलाई परेको छ रामदेवको परेको छ तपाईँ एकदम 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 होइन त यसो म ए सर मैले मोदी भन्दा त व्यङ्गे होइन नि त उनका देशमा त हिरो हो नि त मोदी सर होइन त्यसै भाजपाले जित्छ त तपाईँ उत्तराखण्डदेखि सारा मोदी मोदी भन्छ हाम्रो देशको पश्चिमा चाहिँ अलिक सुन्दर काम भइदिएन भएको त्यति त हो नि होइन मोदीले धेरै राम्रो काम गर्नु भएको छ आफ्नो देश आफ्नो देशका लागि गरेछ विकास गर्नु भएको छ एसियाको त नेतै हो नि मोदी अहिले अनि भनेपछि त्यो चिज चाहिँ छिमेकीसँगको सुन्दर सम्बन्ध हुनु पर्यो यो टिभी हेर्दै हाम्रो त्यो यो लगिदिनु न सन्देश होइन तपाईँले आफ्नो हेर्छन् आफ्नो देशलाई देशका जनताको बहुसङ्ख्य जनताको मन जित्नु भएको छ होइन त्यहाँका जनता जनतावृद्ध कम्पेरिटिभली लोकप्रिय हुनुहुन्छ भने त्यस्तो लोकप्रियता छिमेकीमा किन यो अलिकति बेला बेला नाकाबन्दीदेखि लिएर विभिन्न घटना परिघटना विभिन्न खालका प्रत्यक्ष अप्रक्ष कुराहरूले नै हामीलाई अलिक चिन्ता रामदेवसँग पनि तपाईँ कुरा गर्नुहुन्छ अरे रामदेवसँग त मेरो वाल रामदेवको सुन्नु न रामदेवसँग त कस्तो मिस भयो नि त मेरो वैशाख बाह्र गते खुला मञ्चमा रामदेवको कार्यक्रम थियो बेलुका रामदेवलाई मेरो कार्यक्रम देखाउने रामदेव म रामदेव र रामदेवले हेर्ने कार्यक्रम थियो आज तरह रामदेव आए का एक मित्र ने पूछा कि बाबा हम लोग सुबह योग करते तो भी पेट नहीं घटता है तो ये हमारे ऋषि भाई को देखो मित्रों ये भी रामदेव करते हैं इनका पेट नहीं घटता है क्योंकि ये पत्रकार है ये सुबह रामदेव के पीछे है दिन में बामदेव के पीछे रात में कभी कभी के पीछे होंगे तो इसे पेट नहीं कटेगा मित्रों इसीलिए मैं सबको योग करने के लिए सुझाव देता हूं और नेपाल में हमारे बहुत सारी संगठने है यहाँ के डाड़ा काड़ा में जंगल ने हमने बहुत खेती बाड़ी की है और रामदेव के उत्पादन में नेपाल के राष्ट्रपति और प्रधानमंत्री ने भी ब्रांड एम्बेस जैसा भाषण कर दिया है इससे बड़ा लाज की बात क्या होता है बोलो बाबा रामदेव की जय जी ज्यादा ज्यादा पैसा कति कमाऊन जिंदगी में दाल भात खाना पुग्या यो एउटा परम्परागत भनाइ छ जाँदाखेरि कात्रोमा गोजी हुँदैन माथि जहाँ जान्छौँ त्यहाँ एटिएम मेसिन हुँदैन जीविको पार्जन भएको छ मध्यम स्तरको जिन्दगी बाँचिएको छ र मैले पैसाको पछि लागेको भए पैसा धेरै कमाइन्थ्यो होला म पैसाको पछि लागेन तर तपाईँ नेताहरूको कार्यक्रममा जाँदाखेरि पैसा लिनु न रे तर सानातिना मान्छेहरूले आयोजना गर्छ नि

विदेशमा चाहिँ बढी लिनुहुन्छ जाँदाखेरि अब बढी लिने भन्ने होइन दिनुहुन्छ ने, ने नेपालीहरूको आय आर्जनको हिसाब हामीले बलिउड हलिउडका स्टारहरू लिएको अपेक्षा त्यो गर्नु मिल्दैन जति हाम्रा नेपालीको आय आर्जन छ त्यो अनुसार पारिश्रमिक अथवा चाहिँ सप्रेम भेट दिनुहुन्छ लिनुपर्छ नत्र दाल भात तरकारी के गर्ने राज्यले दिँदैन यो अन्तिम छ ऋषि त धमला कार्य गरेर कार्यक्रममा आज अन्त्य गरौँला छ नि ऋषिजी तपाईँले नि यो यो ऋषिको धमला ऋषि धमलाको हमला ल्याएर नि तपाईँ खालि किन जनतालाई उल्लु बनाउनुहुन्छ केही भौतिक कुरा गर्नुहोस् केही परिवर्तनको कुरा गर्नु खालि मान्छेलाई किन यसरी उल्बु ल्याउनुहुन्छ भनेर <laughs> भन्दा तपाईँलाई चित्त दुख्ला तर तपाईँको कार्यक्रम का। लोकप्रिय छ है आ चर्चित छ है शब्द फरक हुन्छ नि फेरि चर्चित छ धेरैले हेर्छन् लोकप्रिय पनि छ किन म पनि हेर्छु थ्याङ्क यू सो मच